नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। बिहीबारसम्म मन्त्री परिषद विस्तार हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। बुधबार मन्त्री बनेका खड्का बुधबार नै अमेरिका प्रस्थान। नेपाली कांग्रेस पदाधिकारी बैठकमा देउवा र पौडेल पक्षबीच चर्काचर्की। महाधिवेशनको कार्यतालिका फेरि पनि परिवर्तन। र कपिलवस्तुमा प्रदेश स्तरीय खुला पुरुष तथा महिला भलिबल प्रतियोगिता सम्पन्न। पुरुषतर्फ मणिमुकुन्द र महिलातर्फ एभरेस्ट क्लबलाई उपाधि। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहीबार मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। बुधबार पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डले अध्यादेशका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै बिहीबारसम्म मन्त्री परिषद विस्तार हुने बताउनु भएको हो। बैठकपछि प्रवक्ता कृष्ण बहादुर महराले बैठकमा अध्यक्षले गरेको ब्रिफिङका क्रममा अध्यादेशका कारण ढिला भए पनि अब ढिला नहुने जानकारी गराएको बताउनुभयो। प्रवक्ता महराले अध्यक्ष प्रचण्डले समसामयिक विषयमा रिपोर्टिङ गरेको बताउँदै सरकार विस्तारको विषय अध्यादेशले ढिलो भए पनि बिहीबारसम्ममा मन्त्री परिषद विस्तार हुने बताएको जानकारी गराउनुभयो। विषयमा भोलि पार्लियामेन्ट बस्दैछ र आज चाहिँ 5 दलको नेताहरूको बैठक छ। अहिले त्यसपछि टुमुला होइन कुन कुन मन्त्रालय कसले पर्ने को हुने भन्ने विषयमै छलफल भएको छ। अध्यादेश फिर्ता गराउने कि के गर्ने अध्यादेशको विषयमा फिर्ता गर्ने भन्दा पनि त्यसलाई प्रति अर्को विधेयक ल्याउने। अब त्यही एउटा प्रतिवेदनलाई सिद्धियो अर्को प्रतिवेदनको लागि त्यसै प्रत्याख्यान गर्ने अथवा अर्को विधेयक ल्याउने। महराका अनुसार बैठकले माओवादीको प्रवास समितिले बनाएको निर्देशिकालाई समेत अनुमोदन गरेको छ। सरकार बनेको 2 महिना बढी हुँदा पनि मन्त्री परिषद विस्तार हुन नसक्दा सत्तारूढ गठबन्धनले सबैतिरबाट आक्रोश खेप्दै आएको छ। उता बुधबार नेपाली कांग्रेसका तर्फबाट डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री बन्नु भएको छ। मन्त्री बनेसँगै खड्का संयुक्त राष्ट्र संघको महासभामा भाग लिन बुधबार साँझ अमेरिका समेत प्रस्थान गर्नु भएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच चर्काचर्की भएको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा सभापति देउवा र नेता पौडेल बीच चर्काचर्की भएको हो। बुधबार अपराह्न 4:45 बजेबाट सुरु भएको बैठकमा वरिष्ठ नेता पौडेलले 3वटा प्रस्ताव अघि सार्नु भएको बताइएको छ। पौडेलले पार्टीबाट मन्त्री बनाउँदा आफू खुसी किन गरेको भन्दै देउवासँग जवाफ मागेको स्रोतको भनाइ छ। पौडेलले प्रस्ताव सहित जवाफ मागेपछि देउवा पनि झोकिनु भएको थियो। देउवा झोकिएपछि केही बेर बैठक अवरुद्ध भएको थियो। त्यसपछि केही बेर बैठकमा बस्नुभएका देउवा 5 दलीय गठबन्धनको बैठकमा जानुपर्ने भन्दै बैठकबाट निस्किनु भएको थियो। देउवा निस्किएपछि पनि अरू नेताहरू बसेर महाधिवेशनसँग सम्बन्धित केही निर्णय गरेका छन्। यता नेपाली कांग्रेसले विभिन्न तहका अधिवेशन तालिका परिवर्तन गर्ने भएको छ। बुधबार बसेको कांग्रेस पदाधिकारी बैठकमा प्रदेश, जिल्ला र संघीय अधिवेशन सार्न सहमति जुटेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार असोज 9 गतेबाट सुरु हुने भनिएको पालिका अधिवेशन दशैं अघि सर्न सक्ने र बाँकी अधिवेशन दशैंपछि गर्ने सहमति भएको छ। सरकारले देशका सबै सीमा नाका खुला गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले कोरोनाका कारण बन्द गरिएका सीमा नाका खुला गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै सरकारले कोभिड-19 व्यवस्थापन आदेश 78 जारी गरेको छ। अघिल्लो सरकारले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश खारेज भएका कारण सरकारले नयाँ आदेश जारी गरेको हो। सो आदेशबाट प्रधानमन्त्रीको संयोजकत्वमा कोभिड-19 निर्देशक समिति गठन गरिएको छ। समितिमा स्वास्थ्य मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, उद्योग मन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहनेछन्। सीमानाका खुला नहुँदा नेपालबाट भारत र भारतबाट नेपाल आउने यात्रुले ठूलो शास्ति खेप्न बाध्य भएका
गरेका थिए। खास गरी लुम्बिनी नजिकको कारीदह र कपिलवस्तुको सुठौली भन्सार नाका बन्द हुँदा सीमावर्ती क्षेत्रका जनताले शास्ति पाउँदै आएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा 1251 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1251 जनामा संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.91% पुगेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1630 जना संक्रमण मुक्त भएको मन्त्रालयले सूचना जारी गरी बताएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11059 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 22192 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सक्रिय संक्रमित हुने 21524 जना रहेका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही उद्योग संघले औद्योगिक विकासका सन्दर्भमा तिलोत्तमा नगरपालिकाको ध्यानाकर्षण गराएको छ। संस्थाका अध्यक्ष बाबुराम बोहराको नेतृत्वमा तिलोत्तमा नगरपालिका पुगेको टोलीले तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरे, उपप्रमुख जागेश्वरी चौधरी, प्रवक्ता सुरेन्द्र श्री तथा प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल लगायतसँग भेट गरी संस्थागत अवधारणा सहितको ध्यानाकर्षण पत्र बुझाएको हो। भेटका क्रममा संघका अध्यक्ष बाबुराम बोहराले रूपन्देही उद्योग संघको स्थापना र संस्थागत गतिविधि एवं रूपन्देहीको औद्योगिक विकासको संक्षिप्त इतिहास समेत जानकारी गराउनु भएको थियो। उहाँले औद्योगिक विकासका लागि स्थानीय स्तरबाटै समन्वय गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा उहाँले रूपन्देही जिल्ला देशकै औद्योगिक विकासमा अग्रस्थानमा रहेको बताउँदै जिल्लाको हरेक स्थानीय तहका स्रोत र साधनको समुचित परिचालन गर्नुपर्नेमा विशेष ध्यानाकर्षण गराउनु भएको थियो। संस्थाले उद्योग स्थापना र संरक्षण, उद्यमशीलता, विकास, रोजगारी सृजना, सिपयुक्त जनशक्ति उत्पादन, औद्योगिक ग्राम निर्माण लगायतका विषयहरू समेटेर ज्ञापन पत्र समेत बुझाएको छ। बुटवलमा बुधबारदेखि 1 महिने निशुल्क स्वास्थ्य शिविर सुरु भएको छ। लुम्बिनी बस टर्मिनलद्वारा बुटवलको नयाँ बस पार्कमा आयोजित निशुल्क स्वास्थ्य शिविरको बुधबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री शाहीले 1 महिनासम्म सञ्चालन हुने शिविरले गरिब तथा दुखीलाई निकै सहयोग पुग्ने बताउँदै समाज सेवा गर्ने भाव सबैमा आएमा समाज परिवर्तन हुने बताउनुभयो। उहाँले यस्ता किसिमका कामलाई प्रदेश सरकार र आफूले पनि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्यको नाममा मैले पनि आजसम्म 1 रुपियाँ पनि प्रदेश सचिवालय सरकारबाट 1 रुपियाँ पनि लिएको छैन। किन ल्याएको छैन भने तपाईँलाई थाहा छ, कोभिडको समय छ, औषधि उपचार गर्न कति गाह्रो हुन्छ। हामीले मान्यहरूले पनि पैसा स्वास्थ्य उपचारको लागि पनि पैसा पाउने हुन्छ, पाउने भए पनि मैले चाहिँ आजसम्म लिएको छैन। तपाईँहरूले पत्ता लगाउनु भएको छ र लिनेवाला पनि छैन। त्यो पैसा बरु हाम्रो यो समाजलाई जाओस्, जनतालाई जाओस्, अरू उपचार गर्न नसक्ने व्यक्तिहरूलाई जाओस्। मेरो त यो सिद्धान्त हो। मैले तपाईँहरूले रेकर्ड पनि छ, पत्ता लगाउन सक्नुहुन्छ। 1 रुपियाँ पनि लिएको छैन मैले र लिनेवाला पनि। कार्यक्रममा लुम्बिनी बस टर्मिनल परिवारका अध्यक्ष हरि छेत्रीले गरिब तथा विपन्न परिवारलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनुभयो। यसबाट लाभ लिन समेत लक्षित वर्ग र समुदायलाई आग्रह गर्नुभएको छ। छेत्रीले अति विपन्न वर्गलाई मोतियाबिन्दु लागेको र उपचार खर्च अपुग भए 10 जनासम्मलाई निशुल्क मोतियाबिन्दु उपचार समेत गरिने बताउनु भएको छ। लायन र लियो क्लबको सहायोजना तथा बुटुला आँखा अस्पतालको मुख्य सहयोगमा सुरु भएको 1 महिने स्वास्थ्य शिविरमा आँखा चेक जाँच, सुगर रोगको जाँच, ब्लड प्रेसरको जाँच हुने जनाइएको छ। कार्यक्रममा विभिन्न लायन र लियो क्लबका पदाधिकारीहरूले सहभागिता जनाएका थिए। गए रातिदेखि परेको अविरल वर्षाका कारण पहिरोले घर पुर्दा गुल्मीमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोमा परि जिल्लाको रेसुङ्गा नगरपालिका 8 तमघास थुम्का लाइन बस्ने तिलक परियारका छोरीहरूको ज्यान गएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 21 वर्षीय भावना परियार, 14 वर्षीय गंगा परियार र जमुना परियार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। घरमाथिबाट ढुङ्गा माटो सहितको पहिरो आई उक्त घरको बीचको कोठामा सुतिरहेका परियारका
छोरीहरू पुरिएका थिए। स्थानीय नेपाली सेना र नेपाल प्रहरी तथा सशस्त्रको संयुक्त सहयोगमा 3 जनाकै शव मृत अवस्थामा निकालिएको र बुधबार नै दाह संस्कार गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं र तिहार नजिक आउँदैछ। चाडबाड नजिक आउँदै गर्दा प्रहरीले चेक जाँचमा समेत वृद्धि गरेको छ। इलाका प्रहरी कार्यालय बाणगंगाको टोलीले मंगलबार दिउँसो 12 बजेको समयमा कपिलवस्तु बाणगंगा नगरपालिका वडा नम्बर 2 पिपरा स्थित सडक खण्डमा सवारी चेक जाँचका क्रममा 24 वटा खसी बरामद गरेको छ। प्रहरीले खसीसँगै पश्चिम नवलपरासी बर्दघाट नगरपालिका वडा नम्बर 14 बस्ने 23 वर्षीय हरिप्रसाद चौधरीलाई लु 1 छ 8045 नम्बरको बोलेरो पिकअप सहित पक्राउ गरेको जनाएको हो। 24 वटा बोकाको मूल्य करिब 2,50,000 रहेको प्रहरीले जनाएको छ भने बरामद भएको बोका खसी र चालक र साहु समेतलाई आवश्यक अनुसन्धानको लागि सुठौली भन्सार कार्यालय पठाइएको प्रहरीको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्यवती टोल विकास संस्थाले बुटोलमा खुला रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। बुधबार बुटोल उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको सत्यवती टोल विकास संस्थाले रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोगमा टोल संस्थाको भवनमा खुला रक्तदान गरिएको कार्यक्रमको वडा सदस्य माया दर्नालले उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले संस्थाहरूको अग्रसरताबाट नगर नमुना बन्ने भन्दै हिजो बिना पातेका नामले चिनिएको टोल विकास र टोलवासीको अग्रसरताबाट जागरण ल्याउने काम भएको बताउनुभयो। संस्थाका अध्यक्ष भीम केसीले टोलवासीलाई समाजप्रति उत्तरदायी बनाउँदै सचेतना जगाउने, समस्यामा परेका व्यक्तिलाई सहयोग गर्ने काम गर्दै आएको बताउनुभयो। कार्यक्रमका संयोजक मोहम्मद कलिमले 40 युनिट रगत सङ्कलन भएको जानकारी दिनुभयो। कार्यक्रममा बुद्धभूमि ट्याक्सी व्यवसायका अध्यक्ष विष्णु काफले र संस्थाका सचिव श्याम तुलाचनले अव्यवस्थित बसोबासीका रूपमा रहेको सो क्षेत्रमा 396 घरधुरीमा स्वास्थ्य सरसफाइका क्षेत्रमा विभिन्न कार्यक्रम गरिरहेको बताउनुभयो। नेपाल पत्रकार महासंघले रूपन्देहीका पत्रकार बिन्दु कुमार चौहानको परिवारलाई 50,000 आर्थिक सहयोग गरेको छ। महासंघका केन्द्रीय कार्य समितिले 25,000 र जिल्ला शाखा रूपन्देहीले 25,000 गरी 50,000 सहयोग गरेको हो। महासंघ रूपन्देहीको टोलीले बुधबार स्वर्गीय पत्रकार चौहानको निवास लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मुगलाहा चौराहामा पुगी आर्थिक सहयोग गरेको हो। पत्रकार महासंघ लुम्बिनी प्रदेशका सदस्य समेत रहेका चौहानको केही दिन अघि भैरहवा मेडिकल कलेजमा निमोनियाका कारण निधन भएको थियो। पत्रकार महासंघ रूपन्देही अध्यक्ष रामराज पोखरेलको नेतृत्वमा पुगेको टोलीमा उपाध्यक्ष विश्वास ढकाल, कार्यसमिति सदस्यहरू लगायतको सहभागिता रहेको थियो। दलित समुदायको हक अधिकार स्थापित गर्दै सांगठनिक एकता कायम गर्ने उद्देश्यसहित रूपन्देहीको कञ्चन गाउँपालिकामा गाउँपालिका स्तरीय कञ्चन दलित तदर्थ समिति गठन गरिएको छ। बुधबार एक कार्यक्रमका बीच धनबहादुर सुनार संयोजक रहने गरी 11 सदस्यीय तदर्थ समिति चयन गरिएको हो, जसको सचिवमा दिलमाया विक, कोषाध्यक्षमा मीना विक र अन्य सदस्यहरूमा अमर सिंह सुनार, जित सुनार, हरिकला दमाई, सुरेन्द्र विक, कमला विक, एम बहादुर सुनार, तुलबहादुर सुनार, जित बहादुर परियार, एलिना परियार रहनु भएको छ। सो अवसरमा बोल्ने वक्ताहरूले दलित समुदायको हक अधिकार स्थापित भए पनि कार्यान्वयन नभएकोमा चिन्ता प्रकट गरेका छन्। उनीहरूले कञ्चन गाउँपालिकामा दलित समुदायमा पर्ने अप्ठ्याराहरूलाई समाधान गर्दै अघि बढ्नका लागि संस्था स्थापना सँगै सहज हुने दावी गरेका छन्। कार्यक्रममा कञ्चन गाउँपालिकाका सदस्य लक्ष्मी परियार, सैनामैना दलित उत्थान समितिका अध्यक्ष सूरज बराल, सचिव सुरेन्द्र परियार, कञ्चन गाउँपालिकाका गोपाल सुनार लगायतले बोल्नु भएको थियो। नवगठित तदर्थ समितिका संयोजक धनबहादुर सुनारले अब छिट्टै कञ्चन गाउँपालिकाका विभिन्न स्थानमा दलित समुदायको बृहत भेला गरी समितिलाई पूर्णता दिने समेत बताउनु भएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घ युएनले अमेरिका र चीनलाई वार्ताका लागि आग्रह गरेको छ।
पछिल्लो समय दुई देशबीच विवाद बढ्दै गएका बेला संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र चीनलाई वार्तामा संलग्न हुन आग्रह गर्नुभएको हो। उहाँले तिक्तता र अन्य यस्तै गतिविधिले विश्व विभाजित हुँदै जान सक्नेतर्फ पनि सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। महासचिव गुटेरेसले अहिले देखिएको विवाद प्रारम्भिक बिन्दु रहेको भन्दै शीतयुद्धको तुलनामा यसबारेमा धेरै कम पूर्वानुमान गर्न सकिने बताउनु भएको छ। गुटेरेसले संयुक्त राष्ट्रसङ्घ महासभामा आपसी विश्वासलाई पुनर्स्थापित गरी आशालाई प्रेरित गर्न एक आपसमा सहयोगको आवश्यकता रहेको समेत उल्लेख गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको परमाणु पनडुब्बी सम्झौतालाई लिएर विवाद बढेको हो। त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले कडा विरोध गर्दै आएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। राइजिङ स्टार युवा क्लब चन्द्रौटा कपिलवस्तुको आयोजनामा सञ्चालित प्रदेश स्तरीय खुला पुरुष तथा महिला भलिबल प्रतियोगिता सम्पन्न भएको छ। बुधबार शिवराज नगरपालिका 5 चन्द्रौटामा सम्पन्न फाइनल खेलमा पुरुषतर्फ मणिमुकुन्द भलिबल क्लब र महिलातर्फ एभरेस्ट क्लबले उपाधि जितेका हुन्। पुरुषतर्फको फाइनलमा मणिमुकुन्द क्लबले गलकोट ट्रेनिङ सेन्टरलाई 3-2 को सेटमा पराजित गरेको हो। पुरुषतर्फको खेलमा आयोजक राइजिङ युवा क्लब भने तेस्रो बनेको छ। यस्तै महिलातर्फको खेलमा एभरेस्टले लाफा समूहलाई पराजित गरेको छ। प्रतियोगितामा विजेता टिमलाई बुधबार समापन कार्यक्रममा पुरस्कृत गरिएको छ। समापन कार्यक्रम क्लबका अध्यक्ष प्रदीप थापाको अध्यक्षता, प्रदेशसभा सदस्य अर्जुन केसीको प्रमुख आतिथ्यता तथा नगर प्रमुख नेत्रराज अधिकारीको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको थियो। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एक पटक। बिहिबारसम्म मन्त्री परिषद विस्तार हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। बुधबार मन्त्री बनेका खड्का बुधबार नै अमेरिका प्रस्थान। नेपाली कांग्रेस पदाधिकारी बैठकमा देउवा र पौडेल बीच चर्काचर्की। महाधिवेशनको कार्यतालिका फेरि पनि परिवर्तन। र कपिलवस्तुमा प्रदेश स्तरीय खुला पुरुष तथा महिला भलिबल प्रतियोगिता सम्पन्न। पुरुषतर्फ मणिमुकुन्द र महिलातर्फ एभरेस्ट क्लबलाई उपाधि। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम अझै पनि उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं। नमस्कार।